आज हामी छातीको दुखाइको बारेमा छलफल गर्छौँ। छाती दुखाइ एकदमै कमन प्रब्लम हो, हामीले डे टु डेमा यो एकदम फेस गरिराखेका छौँ है। तपाईँहरूले पनि धेरै फेस गरिराख्नु भएको छ, मैले पनि धेरै फेस गरिराखेको छु। धेरै जसो छातीको दुखाइ खासै सामान्य नै हुन्छ, तर केही केही छातीको दुखाइहरू अब यति डेन्जरस हुन्छ होइन, हामीले तुरुन्त पत्ता लगाउन सकेन, पठाउन सकेन भने बिरामीको ज्यानै जान सक्छ। जस्तै हार्ट एट्याक होइन, हार्ट एट्याक हुँदा नि छाती नै दुख्ने हो होइन, अब सामान्य ग्यास्ट्रिक हुँदा नि छाती नै दुख्ने हो। त्यही भएर हामीले त्यो छुट्याउन सकेन भने समस्या आउनसक्छ। त्यही भएर यो छातीको दुखाइ एकदमै इम्पोर्टेन्ट टपिक्स हो होइन। अब धेरै जसो यो कमन प्रब्लम हो, लगभग 90% जति त यो सामान्य रोगहरू नै हुन्छ, तर अब 10% चाहिँ अब मुटुको डेन्जरस रोगहरू हुनसक्छ होइन, एन्जाइना पेक्टोरिस अथवा हार्ट एट्याक अथवा पेरिकार्डाइटिसहरू जस्तो होइन। त्यही भएर अब सामान्य रोगहरू हामी आफैले पत्ता लगाएर ट्रिटमेन्ट गर्न पऱ्यो भने केही डेन्जरस रोगहरू चाहिँ जतिसक्यो चाँडै पत्ता लगाएर रिफर गर्नुपर्ने हुनसक्छ होइन, जतिसक्यो चाँडै रिफर गर्नुपर्ने हुन्छ। त्यही भएर अब छातीको दुखाइको चाहिँ हामीले हिस्ट्री टेकिङहरू गरेर होइन, अब अनि यसको चाहिँ जेनरल एक्जामिनेसन फिजिकल एक्जामिनेसनहरू गरेर अनि त्यसपछि के यो मुटु सम्बन्धी हो कि फोक्सो सम्बन्धी हो कि अथवा ग्यास्ट्रिक सम्बन्धी मात्रै हो कि, हामीले त्यो पत्ता लगाएर उपचार गर्नुपर्ने हुन्छ। अब हिस्ट्री टेकिङमा हामीले पहिला पनि भनिसकेको छौँ, क्लोवाड हाम्रो मन्त्र भनेको क्लोवाड होइन छातीको दुखाइमा। अब क्लोवाडको सीबाटै सुरु गरौँ होइन, छातीको दुखाइ कस्तो छ होइन, क्यारेक्टर अफ पेन सार्प छ कि डल एक्टिङ छ कि अथवा होइन प्रेसर केहीले थिचेको जस्तो होइन, केही निम उठेको जस्तो अथवा बर्निङ होइन, थिचेको जस्तो निम उठेको जस्तो केही छ भने त्यो हार्ट एट्याकै हो कि भन्ने बढी शङ्का हुन्छ। पेट छाती पोलेको मात्रै छ भने त्यो ग्यास्ट्रिक मात्रै हो कि भन्ने शङ्का हुन्छ होइन, चस्स घोचेको जस्तो छ भने मासु नचाएको दुखाएको जस्तो शङ्का हुन्छ होइन। त्यही भएर यो क्यारेक्टर अफ पेन एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि अब लोकेसन अफ पेन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, दाहिने साइडमा छ कि देब्रे साइडमा छ कि अथवा बिचमा छ कि होइन, अनि त्यो दुखाइ कता गइराखेको छ होइन, बिचमा गइरहेछ, बिचमा दुखेको छ, घाँटीतिर छ, पोलेको जस्तो छ भने ग्यास्ट्रिक जस्तो हुन्छ होइन, अब देब्रेतिर दुखेको छ होइन, यता क्यारोटिड एरियातिर गएको छ अथवा लेफ्ट आर्मतिर गएको छ भने त्यो बढी सम्भावना मुटुकै दुखाइ हुनसक्छ होइन, छातीको दुखाइ दाहिनेतिर माथितिर छ भने त्यो कोलिथियासिस भएर माथिसम्म दुखे हो कि होइन, अथवा लिभर एब्सेसहरू भएर दुखे हो कि होइन। त्यही भएर यो लोकेसनको एकदमै थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि अनसेट होइन, कहिलेदेखि दुखेको होइन, अनि यो कति बेर रहन्छ, यो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ होइन। एकदम लामो समयदेखि दुखिरहेको छ भने त्यति डेन्जरस हुँदैन, हाइपरटेन्सनको बिरामी थियो, अहिले 81 बेसकरी दुख्यो होइन, त्यो डेन्जर हुन्छ। अलिकति काम गरे हाइपरटेन्सनको बिरामी थियो, हिँड्दा ओर्दा दुख्यो, आराम गरेपछि अलिक कम भयो भने त्यो एन्जाइना भन्ने हुन्छ होइन, अथवा दुखिया दुखै भयो, बेसकरी दुख्यो होइन, स्वेटिङ भइरहेछ, डर लागिरहेछ होइन, अब त्यो हार्ट एट्याकै हो कि भन्ने पनि शङ्का हुन्छ। त्यही भएर अनसेट अफ पेन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, अनि यो चाहिँ कति बेरसम्म रह्यो अनि कसरी हराउँछ होइन, केले बेटर हुन्छ, त्यो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। है अहिले पनि मैले भने होइन, छातीको दुखाइ देब्रे छातीतिर छाती दुखिया छ, हिँड्दा एक्सर्साइज गर्दा दुख्यो, तर आराम गरेपछि कम भएन, त्यो एन्जाइना भन्ने बढी सम्भावना हुन्छ होइन, हाम्रो डायग्नोसिस एन्जाइनातिर जान्छ। जस्तै अब पेटको दुखाइ छ, केही खानेकुरा खाएपछि अलिक कम भयो भने त्यो ग्यास्ट्राइटिसको दुखाइ होइन होइन, अथवा ड्युरिनल अल्सर छ भने खाना खाएपछि कम हुनसक्छ ड्युरिनल अल्सरको दुखाइ होइन। अनि त्यही भएर के गर्दा चाहिँ बेटर हुन्छ, के गर्दा चाहिँ वर्स हुन्छ छातीको दुखाइ, त्यो कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ। जस्तै अब कुनै कुनै दुखाइहरू मस्कुलोस्केलेटल पेनहरू बेसकरी खोक्दा, लामो सास तान्दा, हाच्छिउँ गर्दा, त्यस्तो त्यस्तो गर्दा बढी दुख्ने हुन्छ, कहीँ ठोकेको गरेको छ अथवा अरू कारणले मस्कुलोस्केलेटल पेनहरू छ भने। त्यही भएर के गर्दा राम्रो हुन्छ, के गर्दा खराब हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। अनि जस्तै एसोसिएटेड सिम्टम एकदमै इम्पोर्टेन्ट, छातीको दुखाइ छ, एसोसिएटेड सिम्टम के छ त भनेर हामीले त्यो मुटुको हो कि फोक्सोको हो भनेर हामीले त्यसबाट पत्ता लगाउन सक्छौँ। एक महिनादेखि छातीको दुखिरहेछ, अलिअलि ज्वरो पनि आइरहेछ, खकार आइरहेछ होइन, कहिले खकारमा रगत पनि देखिया छ, त्यो मुटुको रोग होइन, त्यो फोक्सोको रोग भन्ने लगभग कन्फर्मै हुन्छ होइन। एक दुई दिनदेखि मात्रै दुखिया छ, ज्वरो छैन, खोकी छैन होइन, भनेपछि यो बढी सम्भावना मुटुको रोग हुनसक्छ। पहिल्यैदेखि हाइपरटेन्सन थियो अथवा परिवारमा कसैमा हार्ट एट्याक भएकै हिस्ट्री छ होइन, पहिल्यैदेखि डायबिटिज छ, हाइपरटेन्सन छ, ओबेसिटी छ भने यो मुटुको रोग भन्ने बढी सम्भावना हुन्छ, हुने बढी सम्भावना हुन्छ। त्यही भएर एसोसिएटेड सिम्टम पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, फोक्सोको कारणले गर्दा छाती दुखे हो कि अथवा मुटुको कारणले गर्दा हो कि अथवा पेटको कारणले गर्दा हो कि अथवा मस्कुलोस्केलेटलको कारणले गर्दा हो कि। त्यही भएर एसोसिएटेड सिम्टमहरू एकदमै हामीले थाहा पाउनुपर्ने हुन्छ हिस्ट्री टेकिङमा। अनि त्यसपछि अब ड्युरेसन होइन, लगातार दुखिरहेछ कि छोडिरहेछ, छोड्दै दुख्दै गइरहेछ कि होइन, त्यो पनि इम्पोर्टेन्ट हुन्छ होइन। अब अथवा दुखाइ झन् बढ्दै बढ्दै गइरहेछ कि होइन, अब झन् बढ्दै बढ्दै गइराखेको छ, आराम गर्दा नि कम भएको छैन होइन,
त्यस्तो छ भने अब त्यो वार्निङ साइन हुनसक्छ. चेस्ट पेनको वार्निङ साइन भनेको त्यो पनि हुनसक्छ होइन. बेसकरी दुखेको छ, डर लागिरहेको छ, पसिना आइरहेको छ होइन, मुटुको चाल गडबड भइरहेछ, सासदार गडबड भइरहेछ होइन. यस्तो यस्तो कुराहरू भएन, यो केही डेन्जरसै हो कि भनेर हामीले सोच्नुपर्ने हुन्छ. त्यसपछि अब यो छातीको दुखाइ त हो, के कारणले हो त, हामी डिफ्रेन्सियल डायग्नोसिसमा जानु पऱ्यो. मुटुकै कारणले हो कि अथवा यो हार्ट एट्याकै अथवा एन्जाइना नै हो कि अथवा अरू केही हो है होइन, अथवा मसलको कारणले गर्दा हो कि बोनको कारणले गर्दा हो कि फोक्सोको कारणले गर्दा हो कि पेटको कारणले गर्दा हो कि अथवा अरू केही रोगको कारणले गर्दा हो, त्यो हामीले डिफ्रेन्सियल डायग्नोसिसमा जानु पऱ्यो होइन. डिफ्रेन्सियल डायग्नोसिस जस्तै अब यो चेस्ट वाल पेन, प्युरेसी, निमोथोरेक्स यिनीहरू भने मसल एन्ड बोनको पेनहरू हुनसक्छ होइन. त्यस्तै अब मुटुको कारणले गर्दा केही दुखाइहरू हुनसक्छ, एन्जाइना पेक्टोरिसमा हुनसक्छ, हार्ट एट्याक अथवा मायोकार्डियल इन्फेक्सनमा हुनसक्छ, पेरिकार्डाइटिसमा हुनसक्छ. त्यसै गरी फोक्सोको कारणले गर्दा विभिन्न दुखाइ रोगहरूमा दुखाइ हुनसक्छ, पल्मोनरी इम्बोलिजममा हुनसक्छ, आजमा एन्ड सिओपिडीमा हुनसक्छ, ब्रोन्को निमोनिया निमोनियाहरूमा हुनसक्छ. त्यस्तै अब पेटकै कारणले गर्दा जस्तै जिआरडी होइन, ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज होइन, पेप्टिक अल्सर डिजिज, पेन्क्रियाटाइटिस, यस्तोमा नि छातीको दुखाइ हुन्छ. त्यो बाहेक जस्तै अरू कारणहरूमा हर्पिस जस्तो जनै खटिरहेको छ त्यसले गर्दा पनि दुख्न सक्छ. पहिला जनै खटिरहेको थियो अहिले होइन, पहिला जनै खटिरहेको थियो अहिले पनि पोल्ने सिल्कान नै दुख्ने हुनसक्छ होइन, अथवा क्यान्सरलेमा दुख्नसक्छ, एचआइभी एड्सहरूमा दुख्नसक्छ होइन. त्यही भएर धेरै कारण हुन्छ चेस्ट पेनको. अब एकदमै डेन्जरस कारण केही छ कि भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ. त्यस्तो केही डेन्जरस छ भने हामीले केही वार्निङ साइनको आधारमा हामीले तुरुन्त केही स्टेबिलाइज गरेर म्यानेजमेन्ट गरेर तुरुन्त पठाउनु पर्ने हुनसक्छ. जस्तै त्योमध्ये केही वार्निङ साइनहरू होइन, बेसकरी थिचेको जस्तो, निमोठेको जस्तो बेसकरी दुखिरहेको छ 20 मिनटभन्दा पनि बढी, त्यो एकदमै नराम्रो लक्षण भयो होइन. त्यो हार्ट एट्याकै हो कि भन्ने हामीलाई शङ्का हुन्छ. त्यही भएर एकदमै यो हामीले सोध्न बिर्सिनहुन्न है, क्रस्टिङ चेस्ट पेन छ कि छैन भनेर. अर्को चाहिँ अब लस अफ कन्सियसनेस अथवा मेन्टल स्टेटसमा चेन्ज भयो भने होइन, एकदम लेथर्जिक होइन, ड्राउजी जस्तो अलि होइन, अथवा पुरै बेहोस होइन, अथवा कन्फ्युज जस्तो त्यस्तो छ भने अब यो वार्निङ साइन भयो होइन, यो केही ठुलै समस्या हुनसक्छ भनेर हामीले थाहा पाउनु पऱ्यो. अनि अर्को चाहिँ सिभियर सर्टनेस अफ ब्रेथ होइन, एकदमै छिटो छिटो सास फेरिरहेछ होइन, 30 प्रति मिनट 30 भन्दा नि बढीको दरले सास फेरिरहेछ भने त्यो पनि वार्निङ साइन भयो. अनि जस्तै अब हार्ट रेट 160 भन्दा नि बढी भयो भने होइन, त्यो पनि वार्निङ साइन भयो. अब यस्तो वार्निङ साइनहरू छ भने अब हामीले स्टेबिलाइज गर्ने होइन, जस्तै एबिसीको कुराहरू छ नि होइन, अक्सिजन दिने अथवा अरू स्टेबिलाइज के गर्न सकिन्छ त्यो गरेर जति सकिया चाँडै पठाउनु पर्ने हुनसक्छ. किनभने यो पेसेन्टहरूलाई हामीले तुरुन्त केही गर्न सकेन भने यो पेसेन्टहरूको ज्यानै जान सक्छ.